यो 17 सालको कु हुँदाखेरि प्रथम जुन निर्वाचित चाहिँ सरकारलाई बर्खास्त गरेर पञ्चायती व्यवस्था ल्याउँदाखेरि यो चाहिँ जुन त्यस बेलाको चाहिँ जुन माहौल थियो र चाहिँ 46 सम्मको यो जुन अवस्था थियो सबैले के भन्थ्यो भन्दाखेरि काङ्ग्रेस त मुखी भएर के गर्न सक्छ र के परिवर्तन गर्न सक्छ र भनेर भन्छ तर 46 सालमा त यो चाहिँ 17 सालमा घुमेको अधिकारहरू त सबै हामीले चाहिँ फेरि फिर्ता त ल्यायो नि त यो समयको यो चाहिँ प्रभावअनुसार हामीहरूले पनि यो चाहिँ जनताको इच्छा आकाङ्क्षा गुमाउँछौँ समयलाई राम्रो बुझेन पार्टीले चाहिँ अब हामीहरूले पार्टीले चाहिँ अगाडि बढाउनेतिर चाहिँ हामी चाहिँ लाग्नुपर्छ यो पार्टीको खास गरेर मेरो चाहिँ एउटै जोड हाम्रो चाहिँ आदरणीय पार्टी सभापतिज्यू मैले चाहिँ पटक पटक मैले चाहिँ पनि जोड दिने कुरा के हो भन्दाखेरि अब मैले चाहिँ अब के भन्ने म उभिएकै सबैले भन्छ यो खालि विधि र नियमको मात्रै कुरा गर्छ भनेर भन्छन् तर विधिको नियम विधि र नियमबाट पार्टी चलेको भए त यति असन्तोष त कहीँ पनि हामीले चाहिँ सुन्न नपर्ने थियो नि त त्यो कारणले गर्दाखेरि अब हामीहरूले जुन बचेको समय छ त्यो समयलाई चाहिँ पार्टीलाई चाहिँ विधिसम्मत नियमसम्मत र संस्थागत रूपमा चाहिँ यो पार्टीलाई चाहिँ हामी चाहिँ अगाडि बढायौँ भने कुनै या चाहिँ अरू राजनीतिक दल या शक्तिहरू कसैले पनि हाम्रो अगाडि चाहिँ चुनौती हामीले सामना गर्नै पर्ने हुँदैन अब हामीले गर्ने भनेको के हो त भन्दाखेरि बाँकी रहेको समयमा यो चाहिँ ज जसले केन्द्र कार्य समितिले गर्नुपर्ने हाम्रो चाहिँ पार्टी सभापतिज्यूले सम्पर्क गर्नुपर्ने पदाधिकारीज्यूहरूले चाहिँ गर्नुपर्ने यो वर्किङ कमिटीले गर्नुपर्ने यी सबै कामहरू चाहिँ के हो भन्दाखेरि अब हामीले चाहिँ गरेर यो चाहिँ बाँकी रहेको समयलाई पोलिटिकली चाहिँ के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टी अब चाहिँ यो आउने दिनहरूको चाहिँ चुनौती यसलाई चाहिँ सशक्त रूपमा चाहिँ यसले अब यसलाई चाहिँ ट्याकल गर्छ भन्ने कुरालाई हामीले चाहिँ त्यो इमेज चाहिँ अब हामीले चाहिँ दिन पर्छ र त्यतातिर अब हामी सबै लाग्नु पर्यो र अर्को कुरा के हो भन्दाखेरि यो चाहिँ पार्टी लामो हिस्ट्री भएको पार्टी हो अब नेपाली कङ्ग्रेस पार्टीको जस्तो चाहिँ विचारधारा राम्रो अरू कुन पार्टीको छ र सबै राम्रो छ तर चाहिँ के हो भन्दाखेरि अब चाहिँ चल्दाखेरि कहिलेकाहीँ अहिले तल्लो माथि त भइरहेको नि त हाम्रै जीवनमा पनि त स्वास्थ्य तल्लो माथिको हुन्छ यो चाहिँ घर परिवारको चाहिँ अवस्था चाहिँ तल्लो माथि हुन्छ भने पार्टीको पनि त हुन्छ नि तर अब चाहिँ जब हामीले चाहिँ आइडेन्टिफाई गरिसकेपछि त्यो अब चाहिँ हामीहरू चाहिँ अब धेरै ढिला चाहिँ हामीले चाहिँ गर्नु हुँदै हुँदैन समय रहँदाखेरि अब चाहिँ हामी चाहिँ एक्ट गरौँ यो चाहिँ वडाले गर्नुपर्ने काम पालिकाले गर्नुपर्ने काम प्रदेशले गर्नुपर्ने क्षेत्रले गर्नुपर्ने जिल्लाले गर्नुपर्ने प्रदेशहरूले र केन्द्र कार्य समितिले गर्नुपर्ने बाँकी काम चाहिँ अब हामीले चाहिँ चाँडै चाहिँ गर्नुपर्ने यो भातृ सङ्गठनदेखि लिएर यी सबै कुराहरू चाहिँ के हो भन्दाखेरि पार्टीको विभागहरूदेखि लिएर हामी सबैले चाहिँ यो चाहिँ अब सक्यसम्म चाँडो चाहिँ अब यसलाई चाहिँ टुङ्ग्याएर चाहिँ अब सबैले चाहिँ काम लिएर हामी चाहिँ अगाडि चाहिँ बढ्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ र अर्को कुरा के हो भन्दाखेरि जननिर्वाचित प्रतिनिधिहरू र चाहिँ सङ्गठनमा आएका साथीहरू बिचको पनि एउटा चाहिँ निरोधक रूपमा त के छ कोर्डिनेसन त हुनुपर्छ है यो चाहिँ इलेक्टेड भयो भन्दैमा यो सङ्गठन भनेको केही होइन भनेर चाहिँ हुँदैन यो चाहिँ दल भनेकै सङ्गठनमा आधारित छ तपाईँ हामीहरू चाहिँ चुनिने के को आधार भन्दाखेरि पार्टी नै कारण हो पार्टी राम्रो भयो भने आउने चुनावहरू अलिक सहज हुन्छ हामीहरूलाई पार्टीको इमेज चाहिँ के हो भन्दाखेरि यो चाहिँ पदमा गएकाहरूले चाहिँ राम्रो पर्फर्म गर्यो भने अलिक प्लस पोइन्ट होला र चाहिँ पार्टी स्वयं आफैले समग्र रूपमा यो विधि र नियमबाट यो पार्टी चल्यो भने त